दर्शकवृन्द, असली लाउरेको जीवनमा राइफल सिरानी हुन्छ भने दर्शकबिन यस्तो यस्तो लाउरेहरू पनि हुँदो रहेछ। दर्शकबिन तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ। दर्शकबिन जुन लाउरे चाहिँ एउटा केटीको लागि चाहिँ केटी पट्याउनको लागि केटीलाई फसाउनको लागि लाउरे भएको छ। दर्शकबिन यो दृश्यमा हेर्नुहोस्, यो उहाँले बोलेको कुराहरू यो सुन्नुहोस्। रेकर्ड रेकर्ड पर्म हेर्नु है, सुन्नु है। ए है त्यस्तो है साला आडा गिदी गिदी भए पो के भन्छस् र फेर भन् त। लाउरे भनेर एकजना आँसु भन्ने एकजना बहिनीलाई चाहिँ फसाएको छ। दर्शकबिन ती लाउरे हुँ भन्ने एक युवकले चाहिँ आँसुको जिन्दगीमा साँच्चैकै नाम त आँसु थियो, तर आँसुई आँसु झार्नु परेको छ यति बेला ती बहिनीले। दर्शकबिन जुन लाउरेले चाहिँ म इन्डियाको लाउरे हुँ भनेर इन्डियाबाट चाहिँ फोन गर्ने र फोनमै उनीहरूको लाउरेको र ती आँसुको माया प्रीति बस्यो। दर्शकबिन बसिसकेपछि अन्त्यमा त लाउरे हुँदै होइन रहेछ र ती आँसुको जिन्दगीमा अघि नै भनिसके आँसुई आँसु यति बेला भइरहेको छ भने दर्शकबिन लाउरेको घरमा चाहिँ यति बेला यस्तो दुःख छ कि दर्शकबिन साँच्चैकै लाउरे हो भने त घरमा सम्पन्न हुनुपर्ने, तर ती लाउरेको आफ्नै एउटा कानुनी रूपमा विवाह गरेको विवाह दर्ता भएको श्रीमतीले हामीलाई फोन गरेर हामी जुन घुर्मी भन्ने ठाउँमा गएका छौँ। दर्शकबिन यहाँ हेर्नुहोस्, लाउरेको श्रीमती किन बेहोस भए त। दर्शकबिन बेहोस भइरहेको छ भने लाउरेको श्रीमतीले भन्नुभएको छ कि घरमा छोराछोरीहरू एकदमै बिजोग छ, खानु नै छैन र बच्चाहरूलाई कसरी पढाउने, बिहान बेलुका कसरी छाक टार्ने, चिन पानी किन्ने नै पैसा छैन भनेर यस्तो दुःख पोखाउनु भएको छ भने लाउरेले किन खर्च पठाइदिँदैन त। साँच्चैकै लाउरे हो भने किन ती श्रीमती र ती बच्चाहरूलाई बिजोग पारे त। दर्शकबिन श्रीमतीले भन्नुभएको थियो भने जुन लाउरेको घरमा त गाडी नै पुग्दैन रहेछ र मोटरसाइकल इत्यादि सवारी साधन केही नपुग्ने रहेछ, त्यस्तो विकट ठाउँ रहेछ लाउरेको घर त। दर्शकबिन लाउरेको घरबाट बजार झर्नुको लागि लगभग हिँडेर पैदल यात्रा गरेर 2 घन्टा लाग्ने रहेछ। 2 घन्टाको बादमा हिँड्दा हिँड्दा बल्ल बल्ल बजार बढेर जानुको लागि आउनु जानु गरी 4 घन्टा लाग्दो रहेछ। दर्शकबिन यस्तो सोझी श्रीमतीलाई किन फसाउँदैछ त लाउरेले। दर्शकबिन यी साँच्चैकै लाउरे हो भने ती परिवारलाई किन यति साह्रो दुःख छ। एउटा एउटा युवतीको लागि एउटा केटीको लागि किन यतिसम्म झुट बोले त दर्शकबिन लाउरेले। साँच्चैकै लाउरे हो भने त यस्तो घरमा दुःख हुँदैन थियो र यस्तो बिजोग हुँदैन थियो बच्चाहरूलाई, तर हरि बिजोग भएको छ ती लाउरेको छोराछोरीहरू भने श्रीमती धुरु धुरु रुएर रुइरहेको छ, बेहोस भएको छ। यो दृश्यमा देख्न सक्नुहुनेछ बेहोस भएको उहाँको तस्बिर पनि। जुन लाउरे लाउरे हुँ भनेर एउटा माया जालमा पारेको आँसु बहिनीको कुरा पनि सुन्नुहोस्। अनि मैले चुडा मैलाई भनेको खास यो नम्बरमा मैले कल गरेको, तिमीले बे गरेको रहेछ के हो, मलाई त ढाँट्ने, तिमीले यत्रो यत्रो आमाको कसम खाने, भगवान् छोएर कसम खाने, खासमा कुरा के हो भनेर भन्दाखेरि, अनि उसले पनि धेरै कसम खाएकै, मेरो आमाको कसम, के अरे भगवान्को कसम, मेरो आमाको लाज देख्न पा मैले तिमीलाई झुट बोलेको भए भनेर उसले त्यतिसम्म मलाई उ गर्यो के। उसले त्यसो भन्छ, त्यो के अरे मैले बे गरेको छैन, मेरो बुढी छैन भनेर दुनियाँ कसम खाने। हेलो सुनामै सर। हजुर हजुर, त्यो बहिनी त सँगसँगै बोल्ने बहिनी पनि मसँग सम्पर्कमा छ होइन। तपाईँ त इन्डिया लाउरे हो भनेर त फसाउनु भयो रहेछ त त्यो बहिनी त। त्यो सँगसँगै बोल्नु हुन्न थियो त्यो बहिनी। के अरे बहिनी तपाईँको नाम? मेरो नाम आँसु। आँसु आँसु आँसुलाई चाहिँ इन्डियाको लाउरे हो भनेर तपाईँले फसाउनु भएछ नि त होइन। तपाईँ इन्डियाको लाउरे हो त? इन्डियाको त इन्डियाको त नि। के के इन्डियाको लौरी चाहिँ? हजुर के को इन्डियाको लौरी तपाईँ?
आमाको कसम किन खायौ? आमाको कसम किन खायौ? किन झुट बोल्यौ? मैले पे गरे होइन भनेर मलाई किन फसायौ? म एउटा दुःख गरेर यसको बारेमा मैले के गर्छु भने म मेन कुरो यो अरू यो कसै यो मिडिया पनि आउने योमा आउने पर्ने कारण पनि छैन सुन्नु यो बहिनीलाई यो बहिनी यहाँ बहिनी बोलेछ यहाँ आँसु बहिनी बोल्दैछ आँसु बहिनीको कुरा सुन्नुस् तपाईले म जस्तो केटीलाई कतिलाई फसायो आँसु बहिनीको कुरा सुन्नु तपाईले कतिलाई फसायो म जस्तो केटीलाई इन्डियामा लगेर कति बेच्यौ ल यो मान्छे गल्ती रहेछ फोन गल्ती रहेछ भने बहिनी यो बहिनीको बहुत गल्ती रहेछ हैन मैले यति विश्वास गरेको तिम्रो आमाको कसम खाएर तिमीले मेरो मैले झुट बोलेको भए मेरो आमाको लाज देख्न पाम भनेर तिमीले यत्रो सम्म मलाई कसम खाएको थियौ नि मैले ओ त्यो देखेर मैले विश्वास गरेको आखिरमा तिम्रो घरमा छोरा बच्चा बुढी रहेछ नि त त्यही त त्यो यो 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 बहुत फ्रड रहेछ कि अनि अहिले फोन राखेको के तपाईँको कुरा सुन्नै मानेन उसले मोबाइलै स्विच अफ गरिदियो अब तपाईँको आवाज सुनेर मोबाइलै स्विच अफ गरिदियो भयो अब दर्शकबिन ती आँसुको जीवनमा आँसु आँसु यति बेला खसिरहेको छ तर लाउरेले यति साह्रो झुट कुरा गर्यो कि यति साह्रो झुट माया जालमा फसायो कि मलाई फसाकै हो भनेर ती आँसु बहिनीले भनेको छ भने दर्शक पनि यो एउटा जनचेतनामूलक भिडियो पनि हो तपाईँले यो भिडियो सक्दो सेयर गरी अब आउने दिनहरूमा यस्ता लाउरेहरूसँग बच्नुहोला र बचाउनुहोला यस्ता लाउरेले मान्छेको युवतीहरूको जिन्दगीमा घात गरिरहेको छ दर्शकबिन यस्ता लाउरेले हेर्नुहोस् त यहाँ कतिसम्म लाउरे हुँ भनेर फसाइरहेको छ दर्शकबिन त्यही कारणले यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला होला नेपालभरि पुर्याइदिनुहोला ताकि यस्ता लाउरेबाट सबै बच्नुहोला दर्शकबिन अब लाउरेले हामीलाई के भनेको थियो दर्शकबिन हिजो चाहिँ लाउरेले म आउँदैछु म विराटनगरको जोगमुनीमा छु भनेर हामीसँग कुरा गरेको थियो भने यति बेला लाउरे टाप कसेर इन्डिया पुगिसकेको यहाँ खुल्नुमा आएको छ लाउरेको आफ्नै गर्लफ्रेन्डले ती कुराहरू भनेको छ र मलाई खोजी गरिरहेको छ अरे र म इन्डिया जाँदैछु भनेर गर्लफ्रेन्डलाई भनेको थियो भने हामीलाई म आउँदैछु र इटरीमा भेटघाट गर्नुपर्छ भन्ने कुराहरू हामीसँग गरेको थियो भने अहिलेसम्म सम्पर्क विहीन छ विश्वको जुनसुकै ठाउँमा लुकेर बसे पनि पक्कै पनि त त्यत्तिकै कसैले पनि छोड्दैन एक दिन त त्यो बसेको ठाउँमा लाउरे बसेको ठाउँमा कसैले त हाम्रो भिडियो हेर्छन् होला हेरिसकेपछि पक्कै पनि हामीलाई फोन गर्छन् होला र हामी त्यसै ठाउँबाट हामी उहाँलाई प्रहरी प्रशासनसहित पक्रेर हामी यहाँ ल्याउनेछौँ र गाउँमा चाहिँ उहाँलाई मेलमिलाप गराउनेछौँ र कुन कारणले श्रीमतीलाई यसरी धोका दिएको र लाउरे भन्दै किन फसाइरहेका छन् युवतीहरूलाई र त्यहाँका जुन लाउरेको गाउँका समाजसेवीदेखि लिएर त्यहाँका बुद्धिजीवी प्रतिनिधिहरूलाई पनि नाना थरीका नाना किसिमका गालीहरू गरेको पनि त्यहाँका स्थानीयले बताएका छन् भने लाउरेको श्रीमतीको बहिनीहरूले पनि बताउनु भएको छ र यस्ता गालीहरू किन गरे नि त लाउरेले अब सुध्रिने मौका यही एकचोटि आउँछ यो तपाईँले नगुमाउनु होला लाउरे साहेब तपाईँले यो तपाईँको यो सुध्रिने यो तपाईँले माफ माग्ने दिन अब आउँदैछ तपाईँ भागेर काहीँ पनि नजानुहोला र तपाईँ तुरन्तै तपाईँको गाउँमा जानुहोला र श्रीमतीहरूलाई सम्हालेर राख्नुहोला र नानीहरू भोक भोकै छन् भनेको तपाईँको श्रीमतीले हामीलाई भनेको छ र भिडियोमा पनि छ र तपाईँ चाँडैभन्दा चाँडै त्यस ठाउँमा गएर त्यहाँका समाज त्यहाँका प्रतिनिधिहरू सबै राखेर तपाईँले माफ माग्नुहोला र आइन्दादेखि म लाउरे हुँ भनेर तपाईँले चाहिँ जुन युवतीहरूलाई नफसाउनुहोला असली साँचो लाउरेको जिन्दगीमा दाग नलाउनुहोला उनीहरू कति सङ्घर्ष गरेर राइफल बोकेर लाउरमा गइरहेको हुन्छ र राइफल सिरानी लाउँछ भने तपाईँ चाहिँ लाउरे हुँ भन्दै तरुनी सिरानी लगाइरहेको पनि प्रत्यक्ष तपाईँको गर्लफ्रेन्ड र तपाईँको श्रीमतीले बताउनु भएको छ जुन हिजो मात्रै कुरा गर्नुभएको थियो जोगमुनीमा छु भनेर तर इटरीमा आएर भेटघाट गर्नुपर्छ भन्नुभयो र तपाईँ इटरी पनि आउनु भएन र अहिले सम्पर्क विहीन हुनुहुन्छ
र तपाईँको गर्लफ्रेन्डले पनि म इन्डिया भाग्छु भनेर भन्नुभएको रहेछ र तपाईँ तुरन्तै अघि पनि भनेपछि तुरन्तै तपाईँ आफ्नो ठाउँ जानुहोला र ती बालबच्चालाई सम्हालेर राख्नुहोला र ती बालबच्चाहरूको एकदमै बिजोग छ र आफ्नो श्रीमतीलाई यसरी धोका नदिनुहोला। तपाईँको श्रीमती बेहोस भएर हस्पिटलसम्म पनि लगेको त्यहाँ भिडियोमा देखाइएको छ भने तपाईँको श्रीमती डिप्रेसनमा गइसकेको छ। भोलि केही भइहाल्यो भने तपाईँ जिम्मेवारी हुनुपर्छ किनकि तपाईँको श्रीमती हो, तपाईँको कारणले गर्दाखेरि बेहोससम्म भइसकेको छ। ती सोझी तपाईँको श्रीमतीको के दोष थियो त? त्यतिसम्म तपाईँले भन्नु, हरेक तपाईँको बोली बोलीमा हरेक सुन्नै नसकिने गालीको वर्षाहरू बर्सिरहेको छ, त्यो हामी पनि सुन्न सक्दैनौँ र सामाजिक सञ्जालमा पनि हाल्न सक्दैनौँ किनकि यति गाली गर्नुभएको छ कि यस्तो गाली गर्नुभएको छ कि गालीको वर्षा चाहिँ पार्नुभएको छ। तपाईँको श्रीमतीलाई भन्नुभएको छ, गाली गर्नुभएको छ, त्यही गालीको कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई डिप्रेसन भएर बेहोस भएको हो। त्यस्तो गाली नगरिदिनु होला र जिन्दगीमा साथ दिन्छु, जिन्दगीमा हात दिन्छु, जिन्दगी सँगै मरौँला, सँगै बाँचौँला र भनेरै त तपाईँले माया प्रीति लाएको हो भनेर तपाईँको श्रीमतीले पनि भन्नुभएको छ। सुरुमा चाहिँ माया प्रीतिको कुरा गर्ने र जिन्दगीभरि साथ दिन्छु, हात दिन्छु भन्दै माया प्रीति लाउने र अन्तिममा चाहिँ जाँदा जाँदै दो बाटोमै यसरी छोडेर तपाईँ जाने, त्यति मात्र कहाँ हो र यस्तो गालीको वर्षा दिएर श्रीमतीलाई ना बाँच्नु ना मर्नु बनाउने तपाईँ? यस्तो कार्य नगर्नु होला आइन्दादेखि। तपाईँलाई यो ठुलो एउटा चान्स छ कि तपाईँले अब माफी माग्ने पालो आइसकेको छ र माफी माग्नु होला तपाईँको श्रीमतीलाई र त्यस ठाउँमा गएर सबैसँग माफी मागेर तपाईँले फेरि त्यो तपाईँको जिन्दगीको फोहोर मैलालाई चाहिँ हटाएर तपाईँको दिमागमा पसेका ती दिमागमा आएको ती अशब्द ती त्यस्ता फोहोर चाहिँ त्यस्ता शब्दहरूलाई तपाईँको दिमागबाट निकालेर तपाईँको दिमागबाट तपाईँको जीवनबाट हटाएर तपाईँको श्रीमतीसँग नयाँ जिन्दगीको सुरुवात गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँ मानिस बन्नुहुन्छ, मान्छे बन्नुहुन्छ, तर त्यति गर्नु भएन भने फेरि पनि तपाईँको जीवनमा यति मात्र होइन अझै पनि ठुल्ठुलो धोकाहरू हुनेछ, ठुल्ठुलो तपाईँको जीवनमा ठुल्ठुलो घातहरू हुनेछ किनकि यस्तो मानिसको जीवनमा यस्तो घातहरू कहिले पनि गर्नुहुन्न। यस्तो घातले गर्दाखेरि सबै टुट्छ, विश्वास टुट्छ। तपाईँको श्रीमतीले कति विश्वास गर्थ्यो तपाईँलाई, तपाईँले झुट इन्डिया लाउरे हुँ भनेर तपाईँले नाना थरीका हरेक युवतीहरूलाई तपाईँले फोन गरेर भनेर त्यस्ता कुराहरू आश्वासन देखाएर ती युवतीहरूलाई त्यसरी फसाएर अब तपाईँको श्रीमतीलाई तपाईँलाई विश्वास गर्छ त ती सोझी गाउँकी तपाईँको श्रीमतीले? र अब यही चान्स छ कि मान्छेको जीवनमा सुध्रिने मौका हुन्छ, मान्छेको जीवनमा हरेक दुःखहरू हुन्छ, कष्टहरू हुन्छ, हरेक गल्तीहरू हुन्छ, तर त्यो गल्तीलाई सुधार्नु पनि जान्नुपर्छ। लौरे साहब, तपाईँले पक्कै पनि यो गल्तीलाई स्वीकार्नुहुन्छ होला, तपाईँ जानुहोस् र यो गल्तीहरूलाई सबै स्वीकारेर ती फोहोर मैला जीवनका सबै मैलाहरूलाई फालेर यस्ता शब्दहरूलाई जीवनबाट निकालेर तपाईँको श्रीमतीलाई सम्हालेर राख्नु तपाईँको जीवन उन्नतिको कुरा पनि हो, प्रगतिको कुरा पनि हो र यस्ता शब्द विशब्दहरूलाई यस्ता शब्दहरूलाई तपाईँले आइन्दा तपाईँको जीवनमा नल्याउनु होला। तपाईँले सुनै नसक्ने गाली गर्नुभएको छ, हामीहरूसँग सबै रेकर्ड छ, तपाईँले होइन भन्नु सक्नुहुन्न। यदि तपाईँ होइन भन्नु नै हुन्छ भने त्यो तपाईँ बोलेको खुद रेकर्ड तपाईँलाई हामी पठाउनेछौँ। तपाईँको गर्लफ्रेन्ड तपाईँको श्रीमतीले भनेअनुसार धेरै छोरीचेलीहरूलाई त्यसरी नै फसाउनु भएको भनेर पनि उहाँले बताउनु भएको छ। अब तपाईँ यसरी अबको दिनदेखि आउने दिनहरूदेखि तपाईँले यसरी फसाउनु सक्नुहुन्न किनकि तपाईँको कुरा मिडियामा आइसकेको छ, तपाईँको तस्बिर झललललल बलिरहेको छ र तपाईँलाई यति बेला तपाईँको श्रीमतीले प्रहरी चौकीमा पनि रिपोर्ट गर्नुभएको छ र तपाईँलाई प्रहरीले पनि खोजिरहेको छ। तपाईँ लुकेर छुपेर समस्याको समाधान हुँदैन, तपाईँ तुरन्तै घर जानुहोला र सबैसँग माफी माग्नुहोला।
फेरि तपाईँ कति दिन जानुहुन्न, कति दिन लुक्नुहुन्छ? तपाईँको श्रीमतीले त बारम्बार फोन गरेर हामीलाई भनिराख्नु भएको छ, भिडियो बनाएर हाल्नुपर्छ, उसलाई सम्पर्कमा ल्याउनै पर्छ, उसलाई यस ठाउँमा गाउँमा ल्याउनै पर्छ र यहाँका सबै सामु माफी माग्नुपर्छ भनेर हामीलाई बारम्बार फोन गरिराख्नु भएको छ तपाईँको श्रीमतीले, र तपाईँ सम्पर्कमा आउनु भएन र त्यो ठाउँमा गएर माफी माग्नु भएन भने तपाईँको भिडियो बन्दै जान्छ, बन्दै जान्छ, बन्दै जान्छ, यो रोकिनेवाला छैन, तपाईँ तुरन्तै घर जानुहोला र त्यति जानुभयो भने हामी पनि आउनेछौँ र त्यस ठाउँमा सबै सामु हामी मिलाउने कोसिस गर्नेछौँ, मिलाउनेछौँ, किनकि तपाईँले गल्ती गरिसक्नु भएको छ, तपाईँलाई त्यो ठाउँमा गएर कसैले कुट्दैन, मार्दैन, हिर्काउँदैन, त्यो ठाउँमा मान्छेको जीवनमा गल्ती हुन्छ, त्यो गल्तीलाई सुधार्नु जानु पर्यो, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती थप्दै जानु भएन र त्यस ठाउँमा हामी जानेछौँ, त्यहाँका प्रतिनिधिहरूसँग को कोलाई गाली गर्नुभएको छ उहाँहरूलाई पनि सबैलाई हामी बोलाउनेछौँ र छलफलमा बस्नेछौँ र उहाँहरू पनि मानिस हो, मान्छे हो, कुनै शैतान त होइन, उनीहरूले पनि बुझ्छ, उहाँहरूसँग नै बुझ्ने शक्ति छ र उहाँहरूसँग बसेर छलफल गरेर तपाईँहरूको सबै कुराहरू हामी मिलाउनेछौँ, तपाईँ चाहिँ सम्पर्कमा पक्कै पनि आउनुहोला।